नेपालमा पश्चिमा शक्तिहरू हाबी भएको त राणाकाल सँगसँगै पश्चिमा छिरेको हो नेपाल। तोकिएका कामहरूको लागि तोकिएका खेतालाहरू त छन् नि यहाँ। प्रचण्ड आफै पनि भनिरहेछन् पार्टीको भविष्य जोगाउन, सभामुखको जागिर जोगाउन र म आफ्नै पनि ज्यान जोगाउनको लागि आफ्नै ज्यान जोगाउनको आफ्नो टाउको जोगाउनको लागि मैले एमसीसीमा समर्थन गरे। एमसीसीको आन्दोलन राजावादी आन्दोलन एउटै हो। प्रकृति र प्रवृत्ति भनेको फेसबुकमा लेखेकै भरमा र युट्युबमा बोलेकै भरमा जसरी राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना भयो नि, ठ्याक्कै त्यसै गरी फेसबुकमा लेखेको भरमा र युट्युबमा बोलेको भरमा एमसीसी पनि खारिज भयो। त्यो एमसीसी र बीआरआईलाई नै लिएर चीनको विदेश मन्त्रीको भ्रमण हुँदैछ। चिनिया हातमा हात राखेर दही जमाएर बसेको अवस्था छैन। जसलाई नेपाली जनता भनिएको छ त्यो नेपाली जनताको तीनवटा काम मात्रै छ। एउटा भनेको भोट दिने, अर्को कर दिने र तेस्रो भनेको ताली पड्काउने। राष्ट्रवाद भनेकै यहाँको मासुभात हो। राष्ट्रवादलाई एक शब्दमा विश्लेषण गर्नु पर्यो भने, राष्ट्रवाद एउटा शब्दलाई अर्को एउटा पर्यायवाची शब्द प्रयोग गर्नु पर्यो भने त मासुभात नै हो। एमसीसी पास हुनु वा कार्यान्वयन हुनु र यो राजावादी आन्दोलन भन्नु उस्ता उस्तै हो। सडकमा अचानक पार्टीको ब्यानर लिएर उत्रिनु, माओवादी उत्रेपछि आफू पनि उत्रिनु, संसदमा त्यसको विरोध गर्नु र भोटिङ गर्ने बेलामा अनुपस्थित रह्यो। कुरा जुन बम पड्काउने र टाउको फुटाउने र के फुटाउने अवतारहरू जुन युट्युबमा भ्युअर बढाउने, युट्युबमा नआउनेवालाहरू त तयार छन् नि त अहिले त। त्यो केही छैन, त्यो स्वभाव हो। त्यो लेखेर राख्नुहोस्, यो कुरा लेखेर राख्नु। पैसा पायो भने पड्काइहाल्छ नि। एनसेलको टावर पड्का होइन भने कस्तो कुरा हो? त्यतातिर एनसेलको टावर पड्काउनेले त्यो प्रसारण लाइनको टावर पड्काउँदैन। त्यतिर जाँदैछु। जुन राप्रपाले हिन्दू राष्ट्रको मुद्दा र राजाको फोटो बेच्ने बाहेक अहिलेसम्म केही गरेकै छैन। को माहौल हेर्दा राप्रपाले बहुमतै ल्याउला जस्तो लाग्छ। एक महिना युवराज सर एकजुट भएर चुनाव लड्दा एक सिट नजित्ने राप्रपाले के आधारमा द्वितीय ल्याउने होला भनिरहेछन्। घुमी राजेन्द्र लिङ्गदेनजीले काङ्ग्रेस एमाले माओवादीले देश सिद्ध्यायो, राष्ट्रघाती पार्टी हो, राष्ट्रघाती हुनु यिनी यसका नेताहरू जसरी भनिराखेका छन्। अनि प्रकाश चन्द्र लोनी र बस्पति शमशेर जबरा चाहिँ राष्ट्रवादी हो भनेर त प्रमाणित गर्नु पर्यो। तपाईँ राप्रपाको कुरा गर्दै हुनुहुन्थ्यो। तथाकथित मधेसवादी दल जसलाई हामी भन्छौँ नि, एक सिट भए पनि बढी ल्याउँदैछौँ हामी र यो कुरा सार्वजनिक रूपमा भन्दैछु। र दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग जनतान्त्रिक तराई मुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष डाक्टर मनोज कुमार झाजी हाम्रो साथमा हुनुहुन्छ। मनोज सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद युवराज। आराम हुनुहुन्छ? आराम हुन्छ। एमसीसी पास भयो त? भयो त। पहिलेदेखि भन्दै आएको हो नि, विषय हो नि। पास हुन्छ जस्तो लागेको थियो तपाईँले? मैले त सुरुदेखि नै भन्दै आएको थिएँ। जुनसुकै मिडियामा पनि, खास गरी PNPमै पनि मैले बोल्दै गर्दाखेरि मैले पटक एउटा कुरामा के फोकस गर्ने गरेको थिएँ भने यो संसदमा टेबल भयो भने, प्रतिनिधि सभामा पेश भयो भने यो पास हुन्छ नै। बाहिर जसले जतिसुकै जुनसुकै नेताले जेसुकै ढाकछोप गरे पनि, फुर्ती देखाए पनि यो संसदमा निर्णयार्थ प्रस्तुत भयो भने, यो भोटिङको प्रोसेसमा गयो भने, यसलाई टेबल गरियो भने त्यो पास हुन्छ भनेर त म त ढुक्क थिएँ नि। चीनको रिजर्भेसन रहँदै एकपछि हिसाबले नेपालका नेताहरूले यसलाई पास गरे, त्यो पनि राष्ट्रिय सहमति गरेर होइन। आवरणमा देखिए जस्तो नेपालका नेताहरूले अमेरिकाले भनेको कुरा मान्न, मतलब त्यसलाई टार्न नसकेर यसलाई पास गरे कि चीन र अमेरिका बिच पनि केही सहमति भएर पास भयो? यस्तो छ, सबभन्दा पहिला त यहाँ जुन प्रचार गरियो नि चीनलाई लिएर एमसीसीको सन्दर्भमा, एमसीसीको सन्दर्भमा चीन आफै आएको होइन, चीनलाई बलजफ्ती तानिएको हो। विभिन्न मिडियाहरूमा आएको रिपोर्टहरू र विभिन्न नेताहरूको गतिविधि हेर्ने हो भने पछिल्लो एक वर्षमा चीनलाई चाहिँ यहाँका कम्युनिस्ट भनाउँदाहरू, जसलाई मैले कम्युनिस्ट भन्ने गरेको छु, यो कम्युनिस्ट भनाउँदाहरूले खास गरी पुष्पकमल दाहाल र ती छेउछाउका त्यसका हाङ्गाबिङ्गा ब्रान्चहरू जस्तै माधव कुमार नेपालहरू त ब्रान्च भए। ती ब्रान्चहरूले चीनलाई तानेको हो, चीन आफै आएको होइन पहिलो कुरा। र चीनलाई जसरी त्यो ब्रिफ गरियो नि एमसीसीको सन्दर्भमा, त्यो भर्चुअल संवादहरू गरेर त्यसको डेलिगेसनहरूलाई बोलाएर आफ्ना दूतहरूलाई पठाएर, खास गरी पुष्पकमल दाहालले जुन एउटा प्रवृत्ति देखाए नि, जसलाई मैले छेपारे प्रवृत्ति भन्ने गरेको छु, अनि त्यो प्रवृत्तिले गर्दाखेरि चीन चाहिँ आकर्षित भएको हो एमसीसीप्रति नकारात्मक रूपमा। र त्यसपछि एमसीसीलाई लिएर चीनको एक्टिभिटीहरू भएको देखिन्छ। त्यो अवस्था, त्यो भन्दै गर्दाखेरि के छ भने पछिल्लो पटक चीनका रिजर्भेसनहरू थियो, त्यो सतहमै देखिएको थियो।
विभिन्न ग्लोबल टाइम्सका लेखहरू आर्टिकलहरू त्यहाँका नेपाल सम्बन्धीका जानकारहरू चिनियाहरूको स्टेटमेन्टहरू विदेश मन्त्रालयका स्टेटमेन्टहरूलाई कोट गर्ने हो र त्यो भर्चुअल संवादहरूको गतिविधिहरू हेर्ने हो भने श्रृङ्खलाहरू हेर्ने हो भने चीनले चाहिँ कोसिस गरेकै हो र चीनकै हिसाब किताबले पनि अब एउटा अर्को यसमा मैले के बुझेको छु भने ल्याउने बेलामा एमसिसी यिनीहरूले ल्याए हैन त्यसमा सबैको रिजर्भेसन छ त्यो सबैको सहभागिता छ त्यसमा अब बोलिराख्नु पर्ने विषय नै होइन यो र पछिल्लो पटक चीनलाई आमन्त्रण गरिसकेपछि भनौँ न चीनलाई आमन्त्रण गरिसकेपछि र जब अमेरिकाको प्रेसर र चीनको प्रेसर यिनीहरूले थेग्न सकेन नि त्यसकै परिणाम के देखियो भने त्यो मनोगतवादी व्याख्यात्मक टिप्पणी जुन देखियो नि जसलाई मैले कम्फर्टेबलवादीबाट व्याख्यात्मकवादी भन्ने गरेको छु क्या कम्फर्टेबलवादीबाट रूपान्तरण भएर जुन व्याख्यात्मकवादी जुन चरित्रहरू देखियो गतिविधिहरू देखियो नि हो त्यो भनेको के हो भने विशुद्ध रूपमा अमेरिकाको र चीनको प्रेसर थेग्न नसकेर त्यो गतिविधिहरू भएको हो। प्रेसर थेग्न नसक्यो त्यो त बुझिहाल्यो त्यो त हामी सबैले देखिहाल्यौँ होइन मैले भन्न खोजेको अनि चीनले चाहिँ त्यो व्याख्यात्मक घोषणा गरेपछि स्वीकार गर्यो एमसिसी होइन त्यो छैन अवस्था त्यही म जाँदै थिएँ धन्यवाद। सबभन्दा पहिला कुरा के छ भने हामी नेपालीको बानी के भयो भने हामी नेपालीको बानी यो 45-46को तथाकथित जनआन्दोलन पछि र यो कोठे समृद्धि र ओठे समृद्धिले जब आम नेपाली नागरिकहरूको मन मस्तिष्कमा घर गरेर बस्यो नि कोठे समृद्धि र ओठे समृद्धिले त्यसपछि हामी नेतामुखी भयौँ र लोकतन्त्र भनेको दलीय तन्त्र हामीले बुझिरहेका छौँ र यसमा के हुन्छ भने नेताले जे भनिदिन्छ त्यसमै हामी ताली पड्काउने। मैले पटक पटक के भन्ने गरेको छु भने जसलाई नेपाली जनता भनिएको छ त्यो नेपाली जनताको तीनवटा काम मात्रै छ एउटा भनेको भोट दिने अर्को कर दिने र तेस्रो भनेको ताली पड्काउने। यो तीनवटा कुरामा जब नेपाल र नेपालीलाई रुमलियो नि त्यसकै परिणाम भन्नुको तात्पर्य के हो भने युवराज सर व्याख्यात्मक जुन कुरा गरिएको छ नि संसदमा देखिएको त्यो नटङ्की र त्यही गठबन्धनभित्रकै नेताहरूको पनि स्टेटमेन्टमा हामीले टेक्यौँ भने त्यो व्याख्यात्मक कुरा के हो भने त्यो प्रेसर जुन आएको थियो त्यो अमेरिकाको र चिनिया प्रेसर जुन यिनीहरू आफैले निम्त्याएका प्रेसरहरूलाई दबावहरूलाई एउटा मत्थर गर्न र खास गरी सडकमा भएको आन्दोलन र नेपाली जनतालाई जुन यिनीहरूले प्रचार गरेका थिए र हामीले जुन मुभमेन्ट गरिरहेका थियौँ त्यसबाट नेपाली जनतालाई डाइभर्ट गर्नको लागि मात्रै त्यो व्याख्यात्मक आएको। भन्नुको तात्पर्य के हो भने कुनै पनि व्याख्यात्मक यस्ता घोषणाहरूलाई एकपक्षीय रूपमा गरिएका घोषणाहरूलाई अन्तर्राष्ट्रिय कानुनले पनि चिन्दैन अन्तर्राष्ट्रिय अदालतले पनि चिन्दैन र त्यो जुन जुन सन्धि सम्झौतासँग जोडिएको हुन्छ यो विषयमा त धेरै नै कुराहरू आइसकेको छ बाहिर यो विषयमा त होइन अब कतिको त्यसको मान्यता प्राप्त हुन्छ हुँदैन हैन त्यो त मान्य हुन्छ हुन म ठोक्करको साथ भन्न सक्छु जनतालाई डाइभर्ट गर्न गरेको भन्ने कुरा पनि प्रश्न भइसक्छ। मैले भन्न खोजेको चीनले चाहिँ के हेरेर बसिरहेछ त भनेको के हेरेर बस्यो त एमसिसी पास हुँदा त्यही प्रश्नको मूल आशय त्यो एकदमै धन्यवाद। त्यहाँ छ त्यो आश्रय मात्रै होइन त्यो कानुन नै हामीले पढ्यो भने म त्यसलाई क्लियर गर्छु एक लाइनमा। त्यो वास्तविक के हो भने तपाईले एकपक्षीय रूपमा गरेको कुनै पनि व्याख्या विश्लेषणलाई कुनै पनि सन्धि सम्झौतामा कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा अर्को पक्षले मान्नु नै पर्ने व्यवस्था छैन। एमसिसीकै धारा र उपधाराहरूमा टेकेर हामीले विश्लेषण लामो गरिसकेका त्यसमा पनि के लेखिएको छ भने कुनै कुरा बाझिन आएको खण्डमा एमसिसीको मूल कानुन र मूल सहमति नै मान्य हुनेछ भनेर त क्लियर छ त्यहाँ लेखेको। र अर्को कुरा के छ भने व्याख्यात्मक टिप्पणी यिनीहरूले गरिसकेपछि त्यसको ठ्याक्कै नेपालको संसदबाट पास भएकै दिन अमेरिकन दूतावासको विज्ञप्ति हेरौँ र त्यसको 2 दिनपछि 1 मार्चको दिन एमसिसी हेडक्वार्टरबाट आएका प्रेस नोटलाई हेऱ्यो भने त्यहाँ व्याख्यात्मकको कुनै कुरा छैन भनेपछि क्लियर छ। अब रह्यो यहाँको प्रश्नमा मैले त्यो चाइनाको सेन्समा चाइना त चुप लाएर बसेको छैन नि के गरिरहेछ त हेर्नुस् के हुन्छ भन्दा पनि ठुलो हेरेर बस्यो होइन चाइनाले के गर्न सक्नु रहेछ नि त नेपालमा वेस्टर्नको किता हाबी रहेछ भन्ने कुरा त देखियो त्यो त आजदेखि होइन राणाकालदेखि हामीले चाइना चाहिँ अब टाउको यसरी चियाएर मात्रै होइन टाउको उठाएर हेर्न थाल्यो भन्ने विश्लेषण गरेका थियौँ त्यो हिसाबको चाइनाको इन्फ्लुएन्स देखिएन। एकदमै धन्यवाद युवराज। के छ भने पश्चिमा शक्तिहरू आज आएको होइन नि नेपालमा पश्चिमा शक्तिहरू हाबी भएको त तपाईको राणाकालदेखिकै इतिहासलाई हामीले एकदम सूक्ष्म रूपमा पढ्ने हो र विश्लेषण गर्ने हो भने त राणाकाल सँगसँगै पश्चिमा छिरेको हो नेपाल।
त्यो आजकै त्यहाँ छैन। त्यो त कोत पर्व नै जङ्गबहादुरलाई इस्टाब्लिस गराइदिएकै बेलायतले हो त। त्यही त भन्दैछु। राणाकाल, मैले संक्षिप्तमा, लामो हुन जान्छ, नेपालमा पश्चिमा शक्तिहरू उदय भनेकै राणाको माध्यमले भएको। अब यहाँसम्म सक्दाखेरि त्यो त छरपष्टै छ कति छ पश्चिमाहरूको, त्यो त हामीले हेऱ्यौँ नै। अब प्रचण्डकै स्टेटमेन्टमा टेक्ने हो भने हेगदेखि लिएर मेरो हत्यासम्मको योजना बनेको थियो भनेर त क्लियर नै भनिसके। माधव नेपालले आफै पनि भनिसके हाम्रो प्रचण्डको हत्याको योजना नि बनाएको थियो होइन, प्रचण्डले त आफ्नै मुखले भनिसके नि त। हो र यो विभिन्न मिडियाहरूमा र विभिन्न स्टेटमेन्टहरू जुन आइरहेछ र पुष्पकमल दाहालले नेकपा माओवादीको केन्द्रीय समितिमा गरेको ब्रिफ र विभिन्न नेताहरूसँग गरेको अन्तर्संवादका जुन विषयवस्तुहरू बाहिर आइरहेछ विभिन्न मिडियाहरूको माध्यमले, मेन स्ट्रिम एउटा आफूलाई भनौँ न स्थापित गरिसकेका मिडियाहरूमा जुन समाचारहरू आइरहेछ त्यसलाई टेकेर कुरा गर्ने हो भने त प्रचण्ड आफै पनि भनिरहेछन् पार्टीको भविष्य जोगाउन, सभामुखको जागिर जोगाउन, सभामुख अग्नि सापकोटाको जागिर जोगाउन, पार्टीको भविष्य जोगाउन र म आफ्नै पनि ज्यान जोगाउनको लागि, आफ्नै ज्यान जोगाउनको, आफ्नो टाउको जोगाउनको लागि मैले एमसीसीमा समर्थन गरेँ। व्याख्यात्मक भए पनि, कसैले माने पनि नमाने पनि। र अर्को कुरा के छ भने पछिल्लो पटक माओवादीको केन्द्रीय समितिको बैठकमा त यिनीहरूले त सिधै भने नि, त्यो बैठकभन्दा 2 घन्टा पहिलासम्म विरोध गरिरहेकाहरूले के भनिरहेछन् अहिले मिडियामा, यिनीहरूको भनाइ के छ भने स्थानीय तहसम्म हामीले यो बहसलाई पोस्टपोन्ड गरेका छौँ भनेर त आइसक्यो नि मिडियामा। भनेपछि पुष्पकमल दाहालले आफ्ना नेता कार्यकर्ताहरूलाई, आफ्ना छेउछाउहरूका लागि त त्यसरी ब्रिफ गरेका छन्। हिजो अस्ति मात्रै माधव कुमार नेपालको पार्टीको डिसिजन के भयो त, एमसीसीको बारेमा विरोध नगर्ने भनेर त क्लियरली आयो नि हिजो। त्यही त भने हिजो मात्रै तपाईँको त्यो निर्णय नै आयो। अर्को कुरा माधव नेपाल आफैले पनि भने 14वटा सांसदको भविष्य जोगाउन, 14वटा सांसदको जागिर जोगाउनको लागि र पार्टीको राजनीतिक भविष्य जोगाउनको लागि एमसीसीमा हामीले लेप्चे लगाउनु पर्यो, मजबुरी भयो, अब यसलाई विवादमा नतानौँ भनेर त क्लियर भनिसकेका छन्। हो, यो सब के हो भने अमेरिकन प्रेसर र यहाँले जुन भन्नु न चिनिया, अब चिनियाको के थियो भने हिजो अस्तिसम्म नेपालको सन्दर्भमा वा अन्तर्राष्ट्रिय विषयवस्तुमा चिनियाहरू जहिले पनि एउटा व्यापारिक रूपमा, उसको कूटनीतिक सम्बन्ध नै भनेको व्यापारको हिसाबले व्यापारिक राष्ट्र हो, मैले पटक पटक भन्ने गरेको छु। र पछिल्लो अहिले जुन विश्वको सिनारियो बनिरहेको छ त्यसमा हामीले सूक्ष्म रूपमा हेर्ने हो भने चिनियाहरू पनि ट्याक्टिकली अगाडि बढिरहेको अवस्था छ। र भर्खरै तपाईँको अब निकट भविष्यमा जुन चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण हुँदैछ पुष्पकमल दाहालको विशेष अनुरोध, माधव नेपालको विशेष अनुरोधमा जुन चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण हुँदैछ त्यो एकदमै क्लियर के हुनुहोस् भने त्यो एमसीसी र बीआरआईलाई नै लिएर चीनको विदेश मन्त्रीको भ्रमण हुँदैछ। भन्नुको तात्पर्य के हो भने चिनिया हातमा हात राखेर दही जमाएर बसेको अवस्था छैन। होइन, तर चिनिया डिप्लोमेसी त फेल भयो नि त सर। अमेरिकाले त एक ठाउँबाट होइन 1000 ठाउँबाट खेल्दो रहेछ भन्ने कुरा देखियो। त्यो त क्लियर छ। एक ठाउँबाट होइन, उसले हजारौँ ठाउँबाट कि कसरी लास्ट मोमेन्टमा आएर गगन थापाहरू प्रयोग भए, कसरी गगन थापाले सक्सेसफुली यो मिसनलाई कम्प्लिट गरे होइन। हिजोसम्म संशोधन बिना पास गर्नु हुँदैन भन्ने गगन थापाले छाती ठोकेर संसदमा पास गरे। अनि त्यो बेला चीनले त केही गर्न सकेन नि। उसको डिप्लोमेसीले, उसले चाहिँ नेपालको राजनीति चीनले बुझेको रहेनछ, नेपालका राजनीतिज्ञहरूलाई चीनले बुझेको रहेनछ भन्ने कुरा क्लियर कट भयो नि। होइन, एकदमै त्यसमा म सहमत छु। अब के छ भने जहाँसम्म अमेरिका र पश्चिमाको कुरा छ, हामीले अघि नै पनि चर्चा गऱ्यौँ, राणाकालदेखि नै तिनीहरूको जग बसेको छ। यहाँ विभिन्न एनजिओ आइएनजिओको थ्रुले र विभिन्न राजनीतिक दलहरू नै तिनीहरूले जन्माइदिएर पोषण पालन गरेर यहाँ हुर्काएर यहाँसम्म पुर्याइदिएको अवस्था त छ, त्यो त क्लियर छ, त्यसमा त भर्सै गर्नु पर्दैन। अब त्यो अवस्था छँदै पनि चिनियाहरूको के छ भने चिनिया इन्फ्लुएन्स अहिले तपाईँको जडो गाडिसकेको अवस्थामा छैन। त्यो सम्पर्क सूत्र भन्छौँ नि हामी, त्यो सम्पर्क सूत्रहरू, माध्यमहरू विस्तार गर्ने क्रममा रहेको एउटा देखिन्छ। अर्को कुरा के छ भने चिनियाहरूको डिप्लोमेसी भन्दा पनि चिनियाहरूको जुन एउटा भनौँ न लेनदेन आधारित डिप्लोमेसी, मैले भन्नु पर्दाखेरि चिनियाहरूको डिप्लोमेसी के देखियो भने लेनदेनमा आधारित डिप्लोमेसी हुने रहेछ। उनीहरूलाई पैसा दिने र जे पनि गराउने मात्रै, त्यो एउटा अवस्था थियो। त्यो भ्रममा जुन चिनियाहरू थियो त्यो भ्रम चाहिँ टुटेको अवस्था छ, त्यसमा नकार्न सकिँदैन। र अर्को कुरा यहाँले जुन भन्नुभयो नि कि छाती ठोकेर गर्नु, यहाँ त तोकिएका कामहरूको लागि तोकिएका खेतालाहरू त छन् नि। यहाँ सबै कामहरूको लागि त त्यसरी तोकिएका व्यक्तिहरू छन् नि त। कुन बेलामा कुन व्यक्तिलाई कसरी प्रयोग गर्ने भनेर त, कसरी उपयोग गर्ने भनेर त यहाँ त सबै फिक्स छ नि त सबै कुरा। त्यसकै परिणति हो नि त यो।
भनेपछि एमसिसी कार्यान्वयनमा जान्छ एमसिसी त पहिलेदेखि कार्यान्वयनमा छ नि त होइन, अब द्रुत रूपले चाहिँ होइन एकदमै ट्रेनिङहरू सुरु भइसकेको अवस्था छ। तपाईँको एमसिसीका विकास परियोजनाहरूको नेपाल सरकारका कर्मचारीहरूलाई प्रशिक्षण दिइरहेको अवस्था छ। त्यसपछि तपाईँको जमिनका मुआवजाहरूदेखि लिएर त्यसलाई अतिग्रहण गर्नेदेखि लिएर सबै गतिविधिहरू अगाडि बढेको छ नि त। एमसिसी संसदबाट पास नहुँदै मैले त पहिलोपटक त मैले नै भनेको थिएँ यहाँले एमसिसी रोक्नुपर्छ, एमसिसी यहाँ धेरै मान्छेले बोलिराख्दाखेरि मैले पटक पटक भने एमसिसी रोकेको कहाँ छ र रोक्नु पर्यो। एमसिसी संसदबाट अनुमोदन नहुँदै तपाईँको त्यसको जमिन अधिग्रहणदेखि लिएर विभिन्न गतिविधिहरू त भइरहेकै थियो नि। तपाईँको अरबौँ रुपियाँ एमसिसी संसदबाट टेबल पास नहुँदै अरबौँ रुपियाँ बजेट त त्यसको खर्च भइसकेको अवस्था छ नि। त्यसको अडिट फर्म रिपोर्ट हेरौँ न जुन सार्वजनिक भइरहेछ। त वार्षिक अरबौँ रुपियाँ विनियोजनै गरेको छ सरकारले नै, होइन? ठिक छ, त्यता नजाउँ। एउटा कुरो चाहिँ के भने नि, यो एमसिसी राष्ट्रघाती भनेर सामाजिक सञ्जाल रङ्गाउनेहरू नै सबभन्दा धेरै चाहिँ राष्ट्रघाती जस्तो देखियो कि एकदमै। सडकमा त कोही आउँदो रहेछन् देश बेच्न लागे भन्ने चिच्याउने, सुन्नु न, देश बेच्न लागे भन्ने चिच्याउने, अनि एमसिसीको विपक्षमा चाहिँ अन्तर्वार्ता दिने, एमसिसीको विपक्षमा बोल्ने, अनि काहीँ काहीँ कोण सभा होइन कोठे सभा भयो भने गएर ठुला ठुला नारा लगाउने। आन्दोलनमा त कोही नआउने, जनतालाई त चाहिएको रहन्छ, जनताले त बुझेका पनि रहेछन्। कतिजनाले त अहिलेसम्म पनि एमसिसी भनेको के हो फुल्ली एक्सप्लेन छैन, उहाँले फुल्ली बुझ्नु भएको छैन। यस्तो छ कि एमसिसीको आन्दोलन र बहस भनौँ न, एमसिसी बहस सँगसँगै मलाई त अब कहाँसम्म शङ्का लाग्न थाल्यो भने अलिकति खुलेर कुरा गर्दाखेरि एमसिसीको बहस सुरु हुँदै गर्दाखेरि एमसिसीलाई सेफ ल्यान्डिङ कसरी गराउने, एमसिसीलाई सेफ ल्यान्डिङ कसरी गराउने भनेर पनि रणनीति बनेको रहेछ भनेर पनि मलाई शङ्का लाग्न थाल्यो। किनभने एमसिसीको विरुद्धमा अचानक एकैचोटि माओवादी र माधव कुमार नेपालको पार्टी सडकमा आउनु, त्योभन्दा पहिले फर्मल रूपमा केही नदेखिनु होइन, र अचानक तपाईँको फेरि त्यो ब्याक हुनु भनेपछि राष्ट्रवाद भनेको त पार्टी नै रहेछ भनेर त क्लियर भइसक्यो। पार्टीका मान्छे नगए त अरू जाँदै रहन्छन्, पार्टीका मान्छे गएर अगाडि टाउको ढुङ्गा खानको लागि टाउको थाप्दै पछाडि गएर ढुङ्गा हान्ने राष्ट्रवादी देखेँ कि मैले। अब अर्को कुरा के छ, तपाईँले जसलाई राष्ट्रवादी भनेर सङ्केत गर्दै हुनुहुन्छ, हामीलाई लाग्थ्यो नि त त्यो अन्तर्वार्ता लिँदा भाषण हेर्दा त ओहो देश त यिनीहरूले बनाउँछन् यिनीहरूले बचाउँछन् जस्तो लाग्थ्यो, होइन रहेछ, एकदमै रहेछौँ हामी। होइन त्यही त भन्दैछु म। त्यति बेला तपाईँले मिसकन्सेप्सन रहेछ एकदमै युवराज सर, मैले त्यति बेला पनि बोलेको थिएँ यो सब के हो भने तपाईँको एमसिसी अब अलिकति खुलेर कुरा गरेर मलाई बोल्ने विचार थिएन, तर यहाँले कोट्याइहाल्नु भयो, मुखमा उसलाई हालिहाल्नु भयो। एमसिसी पास हुनु वा कार्यान्वयन हुनु र यो राजावादी आन्दोलन भन्नु उस्तै हो। त्यो त देखियो। एमसिसी फेल गराउनको लागि ज्यान दिन तयार छु भनेर कोही सडकमा आएन, यहाँ राज संस्था चाहिन्छ भनेर ज्यान दिन कोही सडकमा आउनेवाला छैन। होइन, ज्यान दिने धेरै ठुलो कुरा गरिदिनु म तपाईँले। सडकमा यतिसम्म देखियो लाज मर्दो, बरु त्योभन्दा राम्रो त सडकमा नजानु नि। सडकमा अचानक पार्टीको ब्यानर लिएर उत्रिनु, माओवादी उत्रेपछि आफू पनि उत्रिनु, संसदमा त्यसको विरोध गर्नु र भोटिङ गर्ने बेलामा अनुपस्थित हुनु। लिङ्गदेनको कुरा गर्नुभयो होइन? संसद के अरे सडकमा कार्यकर्ता उचाल्नु, कसैलाई फेस सेभिङ गरिदिनको लागि, र त्यसपछि संसदमा पनि चर्को विरोध गर्नु, र जति बेला भोटिङको कुरा आउँछ त्यति बेला निन्द्रा धेरै अबेर राति भयो, 8 बजे एकैछिन तपाईँ मिसकन्सेप्सन हुन्छ। जुन दिन फेरि पास गर्ने दिन आयो त्यो दिन त तिनीहरूको र्याली थिएन नि। फेरि मैले मोटामोटी लमसम कुरा गरेको, अलि सूक्ष्म तरिकाले खेलाउनु पऱ्यो क्या। यहाँ त मैले के सुने भने तपाईँले अघि अमेरिकी रणनीति अनुसार यो पास भयो भन्नुभयो, म यसमा 2-3टा कुरा भन्छु है। अमेरिकी रणनीति अनुसार कसरी पास भयो भने नेपाली काङ्ग्रेस र माओवादीको सरकार हुँदा 74मा यो सिग्नेचर भयो, त्यति बेलै यिनीहरूले पास गर्न सक्थे, गरेनन्। यसलाई अलिकति समय दिएर विरोध जनाएर एउटा जत्था तयार गर्ने, तालिबान जस्तै विद्रोही जत्था, त्यसमा अमेरिका सक्सेसफुल भएको छ। किनभने तिनीहरूले गएर एमसिसीमा पड्काइदिएपछि उसले पनि त सेक्युरिटी ल्याउन सक्ने भयो सहजै। आज त्यो एउटा जत्था जन्मिसकेको छ नि त। कतिले त अब के विद्रोह सशस्त्र विद्रोहकै सुरुवात गरे भनेर विज्ञप्ति निकालिसके अवस्था त्यो पनि छ। र अरू कतिजनाले चाहिँ अमेरिकाले हतियार दियो भने पनि मेरो हातमा हतियार थमाइदियो, गएर म के भन्छ पड्काइदिन्छु, गएर म नेताहरूलाई हान्छु भन्ने पनि जन्मिसके। र अर्को कुरा चाहिँ जो विरोधमा उत्रेका थिए नि सडकमा, तिनीहरूलाई पनि राम्रैसँग सेटल गरे पो रहेछ त। विप्लव जो आउने भनेका थिए, उनको पूर्व निर्धारित कार्यक्रम थियो एमसिसी पास हुने दिन, उनी आएनन् सडकमा। 2 दिन पछाडि गएर फेरि भोलिपल्ट विरोध होला भनेर नेपाल बन्द राखिदिए, अनि 2 दिन पछाडि गएर त्यहाँ कता भाषण गरे खुल्ला मञ्चमा। चित्रबहादुर केसी आएनन् सडकमा, राजेन्द्र लिङ्गदेन आएनन् सडकमा।
अनि जो एकीकृत भएर 26वटा दल मिलेर गएका थिए उनीहरूलाई विभाजित गरेर 4वटा टुक्रामा पारियो। प्रश्न छ नि, यहाँ त राजनीतिज्ञ मात्रै बिकेका छैनन् नि, विरोधीहरू पनि बिकेछन् भन्ने कुरा त प्रश्न छ नि। एकदमै धन्यवाद सर। जुन कुरा यहाँले अहिले उठाउनु भयो यो कुरा झन्डै 5-7 महिना पहिल्यै मैले पिएनपीमै यहाँसँगकै बसाइमा संक्षिप्त रूपमा मैले यो कुराहरू गरेको थिएँ र सम्भवतः जति बेला केपी ओली र अहिलेको सरकारलाई जुन एमसीसी को भनौँ न समर्थकको हिसाबले प्रस्तुत गर्दै थिए केही विश्लेषकहरूले, त्यति बेला पनि मैले भनेको थिएँ सम्भवतः यो एमसीसीमा कसले सिग्नेचर गरेका छ र कुन प्रक्रियाबाट अगाडि बढेको छ भनेर सार्वजनिक रूपमा खोल्ने व्यक्ति नै सायद मै होला पहिलोचोटि 2008मा आएको एमसीसी भनेर। र त्यसपछिका गतिविधि अब यहाँको भनाइलाई मैले अलिकति त्यसमा के जोडेँ भने यहाँ माइक्रो म्यानेजमेन्ट हुन्छ कि नेपालमा कुनै पनि कुराको माइक्रो म्यानेजमेन्ट हुन्छ। रह्यो कुरा जुन बम पड्काउने र टाउको फुटाउने र के फुटाउने अवतारहरू जुन कतै कतै सुनिन्छ त्यो सब के हो भने युट्युबमा भ्युअर बढाउने, युट्युबमा नआउनेवालाहरू त तयार छन् नि त अहिले त। त्यो केही छैन, त्यो स्वभाव हो, त्यो लेखेर राख्नुहोस्, यो कुरा लेखेर राख्नु। पैसा पायो भने पड्काइहाल्छ नि, एनसेलको टावर पड्कायो होइन भने कस्तो कुरा। त्यतातिर जाउँला, एनसेलको टावर पड्काउनेले त्यो प्रसारण लाइनको टावर पड्काउँदैन। त्यतिर जाँदैछु म युवराज सर, अलिकति 2 सेकेन्ड मलाई दिनुहोस् न। प्लिज। एउटा पक्ष त्यो छ होइन। अब अर्को पक्ष घातक पक्ष के पनि देखियो भने, नाम चाहिँ नकिटौँ, घातक पक्ष के देखियो भने 1 लाख रुपियाँ लिएर एमसीसी को विरोध गर्ने र त्यो विरोधलाई अलिकति फराकिलो बनाऊ भनेर पनि 5 लाख रुपियाँ लिएर एमसीसी को विरोधमा पनि 1 लाख रुपियाँ लिएर विरोध गर्ने र एमसीसी को विरोधलाई कन्टिन्यू गरेर एमसीसी को पक्षधरसित पनि 5 लाख गरेर यही काठमाडौँमा कार्यक्रम भएको पनि त प्रमाणहरू देखिए नि त। भनेपछि के छ भने र यहाँले जुन भन्नुभयो विप्लवजीको गतिविधि लगायतका, विप्लवजी मात्रै होइन लगभग होइन, एमसीसी पास हुने दिन चाहिँ सडकमा कोही नआउने, अझ एकचोटि त टेबल हुने दिन त नेपाल बन्दै गरिदिएको त। त्यही भन्दै थिएँ। अनि भोलिपल्ट खाली प्रेसर कुकर लगाएर त्यहाँ सडकमा त्रास जनतालाई, हेर्नुहोस् त विरोध र्याली निस्किन्छ भनेर। राष्ट्रवाद छ के नेपालको राष्ट्रवाद नै, हामी जुन राष्ट्रवादमा रुममा लिएका छौँ नि, यो राष्ट्रवाद भनेकै तपाईँको त्यही हो क्या। राष्ट्रवाद भने भन्दा बरु मासु भातै प्यारो रहेछ होइन, हो राष्ट्रवाद भनेकै यहाँको मासु भात हो। राष्ट्रवादलाई एक शब्दमा विश्लेषण गर्नु पर्यो भने, राष्ट्रवाद एउटा शब्दलाई अर्को एउटा पर्यायवाची शब्द प्रयोग गर्नु पर्यो भने त मासु भात नै हो। त्यति रहेछ कि त्यो क्लियर छ नि त, त्यो सिनले क्लियर देखायो नि। र यो तपाईँको जो जति पनि फाइफुई साइसुई हेरिरहेको छौँ नि हामी सामाजिक सञ्जालहरूमा, त्यो सब केही पनि होइन, सब वाहियातका कुराहरू। जस्ट एमसीसीको विरोध गर्यो भने चाहिँ अलिकति त्यो स्वतन्त्र व्यक्तिहरू चाहिँ सबै सेलिब्रिटी बन्नको लागि मात्रै आएका रहेछन्। हो त नि, तपाईँहरूले भनौँ न सेलिब्रिटी बनाइदिनु भएको। मैले भन्थेँ युट्युबमा भी बढाउनलाई त यिनै रहेछन् भोलिको देश बनाउने, देशका कर्णधार भनेको त सब सेलिब्रिटी बन्नको लागि। एकदमै बिल्कुल हो। किनभने हेर्नुहोस्, मैले पटक जोड दिएर भन्ने गरेको छु, कुनै पनि आन्दोलनलाई अगाडि बढाउनको लागि, निरन्तरता दिनको लागि या उत्कर्षमा पुर्याउनको लागि, निष्कर्षमा पुर्याउनको लागि सबभन्दा पहिला तपाईँलाई सङ्गठन चाहिन्छ। खास गरी नेपालको सन्दर्भमा भन्ने हो भने नेपालको पछिल्लो यो 30-32 वर्षको ट्रेन्ड हेर्नु भनौँ न, खास गरी 2007 सालदेखिकै ट्रेन्ड हेर्ने हो भने बिना तपाईँको सङ्गठित शक्तिले आन्दोलन हुँदैन। यहाँ कुनै एकजना जस्तो सुकै राष्ट्रभक्त भए पनि तपाईँ एक्लै गएर तपाईँ जतिसुकै अनसन र जेसुकै भाषण ठोके पनि तपाईँको पछाडि मान्छे आउँदैन। तपाईँले सबभन्दा पहिला सङ्गठित हुनुपर्छ। र काठमाडौँको ट्रेन्डमा के देखियो भने युट्युबमा बोल्ने बाहेक साङ्गठनिक स्ट्रेन्थमा पक्षबाट विश्लेषण गर्ने हो भने युट्युबमा देखिएको राष्ट्रवादी अनुहारहरू, खुनखार राष्ट्रवादीहरू, यहाँले भन्नुभएको नि देशका कर्णधारहरूको ब्याकग्राउन्ड हेर्नु हो भने भोलिको दिनमा चुनाव लड्यो भने आफ्नो भोट पनि आफूलाई दिने हो कि होइन भनेर पनि त प्रश्न छ नि त। त्यहाँ कहाँ हुनु, ज्ञानेन्द्र साइल त ल्याउला नि, अब त गइसकेर। अनि व्यक्तिमा नजाउँ ल्याम्सम कुरा गर्दा अब ज्ञानेन्द्रजी मात्रै त्यस्तो हुनुहुन्न नि त। मैले ल्याम्सममा भन्दैछु, त्यो अभियन्ता भनेर होइन, यो सरकारका व्यतिथि भ्रष्टाचार विरुद्ध आगो ओकल्नेहरू त सर र पार्टीमा सेटल भइसक्यो। अनि यो प्रश्न एक लाइनमा जवाब दल रहेछ कि हेर्नुस् युवराज सर, मैले यहाँलाई इन्टरप्ट गरेँ। यहाँको यो प्रश्नलाई म एक लाइनमा जवाब दिन्छु, यसलाई म धेरै विश्लेषण गर्दैन। जस्तै कि मैले नै पिएनपीमै भनेको थिएँ, तपाईँले सायद हेडिङ नै बजाउनु भएको थियो, खुब मजाले गाली खाएको थिएँ म। जस्तै कि सिम्पल कुरा हो, मैले अघि नै भने नि एमसीसी को आन्दोलन र राजावादी आन्दोलन एउटै हो, प्रकृति र प्रवृत्ति भनेको। अब के छ भने जस्तै कि राजावादी आन्दोलनमा तपाईँको 5 जनादेखि लिएर अत्यधिक 200 जना देखियो। 1-2टा कार्यक्रमहरूलाई छोडिदिने हो भने काठमाडौँका 2-4वटा फेरि तराईतिर कुरा गरिरहेछन्,
काठमाडौँ बेस कुरा गर्दैछु म। काठमाडौँको कार्यक्रम 2-4वटा इनल कार्यक्रमहरूलाई छोडिदिने हो भने भाषणभूषण कार्यक्रमलाई, मञ्चिङ कार्यक्रम 2-4वटा, आन्दोलन त भएकै छैन, त्यो भाषणभूषण कार्यक्रम 2-4वटालाई छोडिदिने हो भने राजावादी आन्दोलनमा तपाईँको 5 जनादेखि 200 जनासम्मको रेकर्ड छ म्याक्सिमम। तर निर्मल निवासमा 1385 जनाले त बिन्ती पत्र हालेका थिए प्रधानमन्त्रीको रूपमा। कार्यक्रममा 200 जना मान्छे आउँदैनन्, तर प्रधानमन्त्रीको लागि राजा आउँदैछ भनेर प्रधानमन्त्रीको लागि, त्यो टिके प्रधानमन्त्रीको लागि त 1385 जनाले त बिन्ती पत्र हालेका थिए नि विभिन्न माध्यमहरूबाट। हो त्यस्तै हो यो एमसीसी को आन्दोलन भनेपछि। जसरी युट्युबमा बोलेर एकैछिन, जसरी युट्युबमा बोलेर र सामाजिक फेसबुक जस्तो सामाजिक सञ्जालमा लेखेर राज संस्था पुनर्स्थापना भयो नि, फेसबुकमा लेखेकै भरमा र युट्युबमा बोलेकै भरमा जसरी राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना भयो नि, ठ्याक्कै त्यसै गरी फेसबुकमा लेखेको भरमा र युट्युबमा बोलेको भरमा एमसीसी पनि खारिज भयो। के व्यक्तिहरू त डिप्रेसनमा जाने भइसक्यो होला। को डिप्रेसनमा? कस्तो डिप्रेसनमा? होइन, आजै आउँछन् राजा, भोलि आउँछन् राजा, एमसीसी पास हुँदैन भन्थे, सेनाले यस्तो गर्छ भन्थे, होइन ती व्यक्तिहरू सब डिप्रेसनमा जाने भयो होला। अब त्यो त उहाँहरूको अवस्था, किनभने म मनोचिकित्सक होइन, म गाइनोकोलोजिस्ट र चाइल्ड स्पेसलिस्ट हो होइन। अलिकति रमाइलोको लागि एकदमै धन्यवाद। वेल, अब तपाईँ कहिले राप्रपा जोइन गर्नु त? मान्छेहरू त भटाभट राप्रपामा गइसक्यो कि एमालेतिर जाने हो? म किन? मैले एजेन्डा मिल्छ, विचार मिल्छ। पछिल्लो एकचोटि पनि हामीले यसमा बहस गरेका थियौँ सायद, मलाई जहाँसम्म याद छ 2-4वटा। अब त राप्रपा पनि 2टा छ होइन, म किन राप्रपामा जानु पर्यो त्यो पहिला भन्नुहोस् न। जस्तो म हेरिरहन्छु, एकदमै म धन्यवाद दिन्छु यो प्रश्नको लागि। अब तपाईँले कहाँबाट प्रश्न हाल्यो त्यो पनि मैले बुझेँ, त्यो मेरो सामाजिक सञ्जालमा आएका कमेन्टहरूलाई हेरेर तपाईँले यो प्रश्न हाल्नुभयो होला, त्यसको लागि धन्यवाद छ यहाँलाई। म अलिकति रिसाएर प्रश्न गरेँ होइन। एजेन्डा एउटै भएपछि किन नजाने राप्रपामा भन्छन् कि तपाईँले? एकदमै धन्यवाद, एकदमै धन्यवाद युवराज सर, एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद, व्यक्तिगत रूपमा पनि र मेरो सङ्गठनको तर्फबाट पनि धन्यवाद। अब यहाँले कमेन्टहरू हेरेर त्यो प्रश्न राख्नुभयो होला। कमेन्ट हेरेर मेरो मनदेखि नै। अनि अवस्था के छ भने सबभन्दा पहिला राप्रपामा किन जाने, अनि यो प्रश्न हो सबभन्दा पहिला। राप्रपाको पोलिटिकल स्टेटस के त? राप्रपाको पोलिटिकल स्टेटस के त? राष्ट्रिय पार्टी छ नि, झन्डा छ, आफ्नै चुनाव चिन्ह छ। कहाँ छ चुनाव चिन्ह? न राष्ट्रिय पार्टी हो न चुनाव चिन्ह छ उसले पाउने हो। अहिलेको स्थानीय तहमा राप्रपाले चुनाव चिन्ह पाउँछ? पाउँदैन। निर्वाचन आयोगको स्टेटमेन्ट हेर्नु भएन? 6वटा पार्टी बाहेकले राष्ट्रिय चुनाव चिन्ह पाउँदैन। जुन पार्टीले अब राप्रपामा टेकेर अलिक सिरियसली कुरा गरौँ, यहाँको प्रश्न अलिकति आयो र राम्रै आयो। यसलाई अब जनताको प्रश्न हो, मेरो मात्र होइन। होइन, एकदमै धन्यवाद, मैले अघि नै भने जनताको प्रश्न हो। डाक्टर मनोज झा किन राप्रपा जोइन गर्दैनन्? सबभन्दा पहिला राप्रपामा टेकौँ, त्यसपछि मनोज झातिर जाउँदा। सबभन्दा पहिला राप्रपाको पोलिटिकल स्टेटस के? पहिलो प्रश्न। म प्रश्नले यसको प्रश्नको, तपाईँको प्रश्नको वा जनताको जसले यो प्रश्नहरू तेर्स्याउँदै रहनुहुन्छ मतिर, उहाँहरूलाई म प्रश्न गर्न खोजेँ यहाँको माध्यमले, पिएनपी खबरको माध्यमले। सबभन्दा पहिला राप्रपाको पोलिटिकल स्टेटस के? दोस्रो प्रश्न, राप्रपाको यो देश र जनताको लगानीको लागि लगानी के? तेस्रो प्रश्न, राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको लागि अहिलेसम्म के लगानी गरेका छन्? चौथो प्रश्न चुनाव सम्बन्धी। जुन राप्रपाले आफ्नो पार्टीको चुनाव चिन्ह लिएर जाने हैसियत राख्दैन चुनावमा, त्यो पार्टीमा किन जाने? त्यसपछि अर्को, जुन राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा र राजाको फोटो बेच्ने बाहेक अहिलेसम्म केही गरेकै छैन र न उसको नीति सिद्धान्त न कार्ययोजना छ अहिलेसम्म, त्यसमा किन जानु पर्यो? चौथो प्रश्न, जुन राप्रपाको विधानमा राजा र हिन्दू राष्ट्र सम्बन्धी कुनै कार्ययोजना रणनीति नै छैन अहिलेसम्म, त्यो राप्रपामा किन जोइन हुनु पर्यो? पाँचौँ प्रश्न, राप्रपाका राजनीतिक नेतृत्वको राजनीतिक भिजन के? लगायतका दर्जनौं प्रश्नहरू छन्। अब अर्को देशभरिको माहौल हेर्दा नि, छैन जनताको माहौल हेर्दा यो राप्रपाले बहुमत ल्याउला जस्तो लाग्छ। 1 महिना युवराज सर, अब यहाँ जस्तो विद्वान व्यक्तिलाई मैले भनिराख्नु पर्दैन र मैले यहाँलाई भनेको पनि होइन। म यहाँको माध्यमले आम नेपालीले वैशाख 30 गतेको स्थानीय तहको चुनाव पछि, निर्वाचन पछि
फेरि यहाँलाई म अहिले नै मेरो तर्फबाट यहाँले डायरी मेन्सन गरेर राख्दा हुन्छ, त्यसपछि हामी फेरि बसौँला र आजकै प्रश्नमा टेकेर गरौँला। भन्नुको तात्पर्य के हो भने त्यो फेसबुकमा मैले अघि नै भने नि, जसरी फेसबुक र युट्युबमा चिच्याएर राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना भयो हैन, एमसीसी पनि रोकियो, त्यस्तै गरी राप्रपाले 2/3 सरकार पनि बनाउने छ, त्यस्तै गरी राप्रपाले 2/3 पनि सरकार बनाउने छ र एकैछिन टुङ्गाउन दिनुस् मलाई प्रधानमन्त्री बनाउँ सबैलाई हेर्यो एकपटक राप्रपालाई हेरौँ भन्न थालिसक्यो। धेरै राम्रो छ, त्यतातिर जाउँला। अनि त्यसपछि राप्रपाको 2/3 मत पनि आउने छ र चौथो राप्रपाले को प्रधानमन्त्री बन्ने छ। फेरि राप्रपामा प्रधानमन्त्री को बन्ने होला? प्रकाश चन्द्र लोहनी र राजेन्द्र लिङ्गदेनसित भद्रसम्म भएको भद्र सहमति कार्यान्वयन हुने हो कि? पशुपति शमशेर पनि छन्, त्यसपछि पशुपति शमशेर पनि छन्। पहिला त लोहनीजीको सितसँग भएका भद्र सहमतिहरू, दर्जनौं पटक भएका भद्र सहमतिहरू कार्यान्वयन हुने हो कि? राजेन्द्र लिङ्गदेन धेरै टाढाका कुरा छन् र त्यसपछि पशुपति शमशेर जबरालाई के गर्ने होला? कमल थापासँग दिनको 4 चोटिसम्म जुन विभिन्न दूतहरू पठाएर राप्रपा निर्मल निवास र राप्रपा खुमलटार, दुईटा राप्रपा छ नि त अहिले, एउटा राप्रपा निर्मल निवास भन्छन् आफूलाई हैन, एउटा राप्रपा निर्मल निवास र एउटा राप्रपा खुमलटार। त राप्रपा खुमलटार र राप्रपा निर्मल निवाससँग दिनमा 4 चोटि ट्र्याक 2 को माध्यमले ट्र्याक 2 वार्ताहरू जुन भइरहेको छ अहिले पनि र विभिन्न भनौँ न राजनीतिक प्रस्तावहरू फालिँदैछ कमल थापाको अगाडि, त्यसको फेरि के म्यानेज गरिने होला? त्यसपछि अर्को राप्रपा एकजुट भएर चुनाव लड्दा 1 सिट नजित्ने राप्रपाले के आधारमा 2/3 ल्याउने होलान्? र सबभन्दा अर्को कुरा अब रह्यो मेरो, यो त भयो राप्रपाको पक्ष, राप्रपाकोलाई के को आधारमा जनताले भोट दिने होलान्? त्यो एमाले बन्या जस्तै राप्रपा बने मात्रै हो, बेच्ने बेलामा महाकाली बेच्ने अनि महाकालीको नाममा सङ्गठन बनाउने, एमाले त त्यही गरे हो। त्यस्तै राप्रपाले पनि त्यही गर्ला, हे हामीले घर घरमा गएर महाकाली त एमाले बेचेको होइन हामीले बेचेको हो, महाकाली काङ्ग्रेसले बेचेको होइन हामीले बेचेको हो भनेर दावा ठोक्दै गयो भने जुन वास्तविकता छ राप्रपाको जुन वास्तविकता हो, किनभने महाकाली बेच्दाखेरि त्यसमा प्रमुख सरकारको तर्फबाट भूमिका निर्वाह गर्ने त राप्रपा हो। पशुपति शमशेर जबरा, पशुपति मात्रै होइन, त्यो पनि खोल्ने बेलामा मैले नै खोल्या, सबभन्दा पहिले पिएनपीमै खोल्या, त्यसपछि धेरै ठाउँमा बोल्या हो मैले। पशुपति शमशेर जबरा मात्रै होइन, प्रकाश चन्द्र लोहनी पनि, दुवैजना मिलेर सरकारको तर्फबाट नेपाल सरकारको प्रतिनिधित्व गरेको र सम्पूर्ण डकुमेन्टमा सिग्नेचर गरेको नेपाल सरकारको तर्फबाट सिग्नेचर गर्ने राप्रपाको प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरा नै हुन् र ती दुईजना अहिले पनि सुप्रिम कमान्डर, राजेन्द्र लिङ्गदेनका र राप्रपाको सुप्रिम कमान्डर तिनै हुन्। अनि त्यही आधारमा जानु पर्यो कि? अब रह्यो कुरा राजेन्द्र लिङ्गदेनजी खोकेर बस्नुहुन्छ, भ्रष्टाचार गर्नु र आमाको रगत खानु बराबर हो, त भ्रष्टाचार भनेको के हो त्यसको पनि विश्लेषण गरौँ। राजेन्द्र लिङ्गदेनजीले भ्रष्टाचार र भ्रष्टाचारीको पनि त अब क्राइटेरिया भन्नु पर्यो नि। त्यसो भए सबभन्दा पहिला उहाँले आफ्नै घरमा उहाँले एउटा अनुशासन विभाग के शुद्धिकरण विभाग बनाउनु उहाँ पनि रहेछ भनेर हिजो अस्ति मैले फेसबुकमा देखेँ। अब त्यो सुशासन विभागले सबभन्दा पहिला त आफ्नै पार्टीको नेतृत्वमाथि कारबाही गर्नु पर्यो। प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरालाई त निकाल्नु पर्यो राप्रपाबाट। यदि राजेन्द्र लिङ्गदेनले जसरी भन्यो कि नेताहरू चोरै हुन्छन्, नेताहरू यो जति पनि यो भनिरहेछन् घुमी राजेन्द्र लिङ्गदेनजीले काङ्ग्रेस एमाले माओवादीले देश सिद्ध्यायो, राष्ट्रघाती पार्टी हो, राष्ट्रघाती हुनु यिनी यसका नेताहरू जसरी भनिराखेका छन्, अनि प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरा चाहिँ राष्ट्रवादी हो भनेर त प्रमाणित गर्नु पर्यो कि अरूलाई चाहिँ राष्ट्रघाती हेर्ने अनि आफूभित्र भएको राष्ट्रवादी। अनि यी प्रश्नहरूको होइन अब कुनै अब अर्को कुरा अब रह्यो मेरो सेन्समा, म यो माइती घर मण्डलामा, यहाँलाई थाहा छ मेरो पृष्ठभूमि, म माइती घर मण्डलामा प्ले कार्ड लिएर एकै व्यक्ति 10 वटा अभियान सञ्चालन गरेर बसेको व्यक्ति होइन नि। मलाई कहिले पनि तपाईँले माइती घर मण्डलामा हेर्नु भएको छैन होला। मेरो आफैले घोषणा गरेको कार्यक्रम बाहेक 2-4 वटा कार्यक्रम बाहेक जहाँ म सक्रिय रूपमा सहभागी छु, त्यो बाहेक मलाई कहिले पनि तपाईँले माइती घर मण्डलामा देख्नु भएको छैन होला र मलाई आवश्यकता पनि छैन। त्यसो भए तपाईँ चुनावमा नजाने? एकैछिन, तपाईँ चुनाव एकदमै धन्यवाद। अब त्यो कारण अब बायोडाटा र पोर्टफोलियोको कुरा गरौँ। बायोडाटा र प्रोटोकल अब रह्यो एकीकरण,
मिश्रित हुने त कुरै आएन, रह्यो एकीकरण हुने। अनि एकीकरण राजनीतिमा के हुन्छ भने त्यसका विभिन्न क्राइटेरियाहरू छन्, आधारहरू हुन्छ। हो, संवाद मसित पनि भएको हो, नभएको होइन, वार्ता भइरहेछ, भएको हो। 2-3 चरणमा विभिन्न माध्यमहरूबाट कुराहरू आएका थिए, उहाँहरू नै पठाउनु भएको थियो प्रस्ताव। तर सबभन्दा पहिला त राजनीतिक भिजन क्लियर हुनु पर्यो नि त, के को लागि एकीकरण वा के को लागि समाहित। अब रह्यो उहाँहरूको राप्रपा प्रवेश गर्नु, जसरी प्रस्तावहरू अब विभिन्न मलसित त त्यस्तो प्रस्ताव आएको छैन, तर जसरी फिल्डमा हेरिरहेको छु प्रवेश गराउने क्रम। अनि राजेन्द्र लिङ्गदेनजीको स्टेटस डाक्टर मनोज झाको स्टेटस जतिको छैन अहिले उहाँलाई धेरै कुर्नुपर्छ त्यसको लागि, त्यो पहिलो कुरा। अब रह्यो अर्को साई जस्तो चर्चित मान्छे गइसक्नु भयो, अब त्यो युट्युब फेसबुकको कुरा छोडिदिउँ। अब अर्को कुरा रह्यो चुनावमा भाग लिने कि नलिने। सबभन्दा पहिला धन्यवाद के कन्फर्म रहौँ भने यदि वैशाख 30 गते, फेरि मैले रिपिट गरेँ, यदि आउने वैशाख 30 गते जुन नेपाल सरकारले घोषणा निर्वाचन कार्यतालिका छ त्यो निर्वाचन कार्यतालिकामा चुनाव भयो भने मेरो नेतृत्वको सङ्गठनले चुनावमा भाग लिन्छ र हामी उत्साहजनक तरिकाले भाग लिन्छौँ र परिणाम पनि उत्साहजनकै आउँछ। कसरी आउँछ? गठबन्धन टुक्रिने भयो, छाँटकाट छैन। काङ्ग्रेस, माओवादी र समाजवादी गठबन्धन गरेर अगाडि जाने भनिरहेका छन्, उनीहरूले गठबन्धन नटुटाउने भनेका छन्। एमाले एक्लै लड्ने भनिरहेछ। अब राप्रपा एक्लै हुने भयो, अब तपाईँहरू एक्लै लड्दाखेरि त जित्ने सम्भावना छैन नि। होइन, त्यो त्यसरी काठमाडौँमा बसेर मैले यहाँलाई भन्न खोजेँ होइन, फेरि अप्ठ्यारो नमान्नु होला। एमाले भनिसकेको छ 2 नम्बर प्रदेशमा हाम्रो राम्रो सङ्गठन छ एकदमै। हामीलाई पहिला त्यहाँ भोट माग्न जान पनि त्राइमाम थियो, अहिले हाम्रो सङ्गठन हेर्नुहोस् हाई छ, केपी ओली हाई छ भन्ने एकदमै राम्रो शङ्कर पोखरेलले भनेको छ। एकदमै राम्रो कुरा हो। निर्वाचनको खुबी नै भनेको त्यही हुनुपर्छ, सबैको वाहवाही हुनुपर्छ, सबैको जय जय हुनुपर्छ र सबैले निष्पक्ष तरिकाले, स्वतन्त्र तरिकाले एकदम भयरहित वातावरणमा निर्वाचनमा सहभागिता जनाउन वातावरण राज्य पक्षले बनाइदिनुपर्छ। त्यतातिरको आफ्नो पाटो हो, त्यो निर्वाचनको रिजल्ट पछि हामी बसेर कुरा गरौँला। तर अहिलेको लागि यति मात्रै युवराज सर, यति मात्रै कि गठबन्धन हुनसक्छ यहाँ काठमाडौँका माइतीघर मण्डला केन्द्रितहरूलाई त्यति मात्रै लाग्यो होला, डाक्टर मनोज झा भनेको एउटा अभियानकर्मी हो होइन, वा हिजो अस्ति आएको हो, उसलाई पनि संरक्षण चाहिन्छ, कसैको अनुकम्पा चाहिन्छ भनेर। तर मनोज झा भनेको एउटा शक्ति हो, गुगलमा सर्च गरेर हेर्दा हुन्छ जसलाई थाहा छैन तिनीहरूलाई। र एउटा सशक्त शक्ति हो देशको। रह्यो कुरा मधेसको मुद्दा उठाउनेदेखि लिएर मधेसमा राजनीति जन्माउने शक्ति जनतान्त्रिक हो, शक्ति हो, जनतान्त्रिक व्यक्ति होइन। हराइसक्यो नि अहिले त, त्यो चाम हराइसक्यो नि। मधेस आन्दोलन सकिसक्यो नि सर। त्यो त्यतातिर मधेस आन्दोलन फेरि हुन्छ भने होइन, आन्दोलनको कुरै छैन नि। आन्दोलन तपाईँले जुन सेन्सको आन्दोलन सिकेर आउटको दबदबा छ, त्यो पनि हेरौँला। त्यही त भन्दैछु, वैशाख 30 को चुनाव गरौँ होइन, अनि त्यसपछि मनोज झासित बसेर कुरा गरौँ। ओके, चुनावको सन्दर्भमा चुनाव हुन्छ कि हुँदैन त? अस्ति त चुनावको सन्दर्भमा चुनाव हुन्छ कि हुँदैन, गठबन्धनको के हुन्छ, त्यसको सन्दर्भमा चिनिया विदेश मन्त्रीको भ्रमणसम्म पर्खौँ र सम्भवतः चिनिया विदेश मन्त्रीको भ्रमण लगत्तै नेपालमा अर्को एउटा ठुलो हाई लेभलको भ्रमण हुँदैछ, त्यो पनि हेरौँ। लगत्तै चिनिया विदेश मन्त्रीको भ्रमण लगत्तै अर्को एउटा भ्रमण हुँदैछ, सम्भावना क्यालेन्डर बनिसकेका छैन, लगभग अन्तिम चरणमा छ। यो 2टा भ्रमणले चुनावको भविष्य निर्धारण गर्छ र त्यसको लागि पनि खासै दिन हामीले कुर्नु पर्दैन, चैतको 15 गतेसम्म। त चुनावको त व्यापक तयारीमा लागि होइन, त्यो त नेपालको सन्दर्भमा के भन्ने हो भने चुनावको नोमिनेसन भइसकेपछि पनि नेपालको चुनावमा के देखियो भने पछिल्लो पटक यहाँको निर्वाचन आयोगले क्यालेन्डर पनि सार्वजनिक गरिसकेका हुन्छ, त्यो क्यालेन्डर गोइङ अन पनि हुन्छ, अनगोइङ रहन्छ त्यसको पुरै प्रोग्राम। र चुनावको नोमिनेसन भइसकेपछि पनि चुनाव हुन्छ कि हुँदैन भनेर बहस चलेको पर्याप्त प्रमाणहरू छन् नेपालमा, जसको संविधान सभा 2 बुझ्नुभयो। त्यस कारणले चुनाव सार्नको लागि त केही छैन नि, इजी उपाय छ नि, इजी वेहरू छन्, एकदमै इजी वेहरू छन् जुन वेमा टेकेर चुनाव सार्न सकिन्छ। किनभने यहाँ भनेको त यहाँकाले गर्ने होइन, यहाँ भनेको यहाँकाले गर्ने होइन के,
विदेशबाट आएका सेटेलाइटका सिग्नलहरूबाट र विभिन्न दूतावासबाट रिमोट थिचेर जुन सिनहरू बनाइन्छ त्यसको आधारमा हुने हो यहाँ गतिविधि। त्यस कारणले मैले के भने चिनिया विदेश मन्त्रीको भ्रमणले धेरै कुरा निर्धारण गर्छ। अब अन्तिममा सर जाँदै मैले एउटा विषयवस्तु जोड्नै पर्ने हुन्छ। यति बेला विश्व दुनियाँको आँखा चाहिँ रसिया युक्रेन वारतर्फ नै केन्द्रित छ होइन। त्यहाँको वार चाहिँ एकदमै लम्बिँदै पनि गइरहेको छ र धेरै सङ्ख्यामा मानव क्षति हुँदै गएको छ। हिजो मात्रै एउटा प्रसुति अस्पतालमा चाहिँ रसियाले बम्बार्डिङ गरे पश्चात चाहिँ त्यहाँ एकदमै बिजोग अवस्था भएको छ मारिउपोल भन्ने सहरमा होइन। यहाँले कसरी हेर्नु भएको छ रसिया युक्रेन युद्धलाई अलिकति बताइदिनुहोस् न दर्शक। एकदमै धन्यवाद। सबभन्दा पहिला त जनतान्त्रिक तराई मुक्ति मोर्चा मैले नेतृत्व गरेको सङ्गठन र मेरो नेतृत्वमा चलिरहेको अभियान राष्ट्र बचाउ अभियान, राष्ट्रिय नागरिक आन्दोलन र व्यक्तिगत रूपमा म कुनै पनि युद्धको पक्षमा छैनौँ। हामी शान्तिको पक्षमा छौँ किनभने नेपाल भनेको शान्ति भूमि हो र हाम्रो मान्यता पनि त्यो हो। कुनै पनि कुराको, कुनै पनि विवादको, कुनै पनि विषयवस्तुको समाधान भनेको वार्ता र संवादकै माध्यमले हुन्छ र हुनु पनि पर्छ। राजनीतिक र कूटनीतिक माध्यमबाटै समाधान हुनुपर्छ। जतिसुकै जहाँसुकै जोसुकैले पनि जतिसुकै हत्या हिंसा मचाए पनि, अराजकता मचाए पनि इतिहास गवाह छ, इतिहास साक्षी छ। अन्तिम निष्कर्ष भनेको टेबलबाटै हुने हो, संवादबाटै हुने हो, वार्ताबाटै हुने हो। त्यसकारणले रुस युक्रेन लगायत युक्रेन रुस युद्धमा सामेल प्रत्यक्ष अप्रत्यक्ष जुनसुकै शक्ति राष्ट्रहरू होस्, सबैलाई म के भन्न चाहन्छु भने र हाम्रो सङ्गठनको तर्फबाट अविलम्ब यो युद्धलाई पूर्ण विराम लगाइयोस् र शान्ति वार्ताको माध्यमले आफ्ना विवाद असहमतिहरू टुङ्ग्याइयोस्। एउटा पक्ष यो छ, यो हाम्रो धारणा हो। अब रह्यो सँगसँगै अलिकति चर्को हुन जाला, कसैलाई अप्रिय लाग्ला मैले भन्न खोजेको विषयवस्तु, अब भन्नै लागेको विषयवस्तु, तर वास्तविकतालाई हामीले नकार्न मिल्दैन। यो युक्रेन र रसियन जुन वार भइरहेछ, यो वारको भित्री रहस्यहरू हामीले केलायौँ भने, भित्री रहस्यहरू देख्दाखेरि त्यो सिन अर्कै देखिएको छ। रुस र युक्रेनको जस्तो युक्रेनको भूमि प्रयोग भएको छ, तर यो युक्रेन रुसको युद्धमा विभिन्न कोणहरू छन् त्यहाँ मैले बुझेअनुसार। सबभन्दा पहिला त जुन अमेरिकी प्रशासनद्वारा जुन विश्वमा एउटा हवा फैलाइएको छ, लोकतन्त्रको हत्या भयो, यो मानव अधिकारको उल्लङ्घन भयो, अर्काको भूमिमाथि आक्रमण भयो, अतिक्रमण गर्न खोजियो, कब्जा गर्न खोजियो लगायतका जुन हावाहरू फैलाइएको छ, ती हावा फैलाउनेहरू वा अमेरिकी प्रशासनलाई म के प्रश्न गर्न चाहन्छु भने आज रुसले युक्रेनमाथि आक्रमण गर्दा लोकतन्त्रको हत्या भयो, रुसी प्रशासन चाहिँ हिटलरको संज्ञा, पुतिनलाई हिटलरको संज्ञा दिनु हो भने इराकमा गरेको अमेरिकाले गरेको गतिविधि चाहिँ के हो? अफगानिस्तानमा गरेको अमेरिकी गतिविधि के हो? लिबियामा गरेको अमेरिकन गतिविधि के हो? सिरियामा गरिएको अमेरिकन गतिविधि के हो? इरानमा गरिएको अमेरिकन गतिविधि के हो? त्यसलाई कसरी लिने भनेपछि अमेरिकाको जुन एउटा गुड टेररिज्म र ब्याड टेररिज्म जुन छ, अमेरिकन डेमोक्रेसी र अरूको लागि अटोक्रेसी जुन तिनीहरूले विश्लेषण गरिरहेका हुन्छन्, त्यसबाट अमेरिका बाहिर निस्किन सक्नु पर्यो। किनभने विश्वमा जति पनि आतङ्कहरू मचिरहेछ त्यसको मूल कारण नै अमेरिकी नीति हो र अमेरिकाले नै देखाइदिएको बाटोमा अहिले रुस छ। एउटा कुरा। अर्को कुरा, अब अर्को पक्ष, यो त सिन भयो। अब अर्को पक्ष भित्री रहस्य के देखि मैले यसो अध्ययन गर्दाखेरि मैले के भेटाएँ भने रसिया युक्रेनको युद्धमा रसिया र चीनको एउटा स्ट्र्याटेजिकल पार्टनरसिप अगाडि बढ्यो रणनीतिक हिसाबले। किनभने जसरी अमेरिकाले पुरै विश्वमा विभिन्न गठबन्धनहरू निर्माण गर्दै, चाहे त्यो सैन्य प्रभुत्व होस्, सामरिक प्रभुत्व होस्, राजनीतिक प्रभुत्व होस्, सामाजिक सांस्कृतिक दबदबा कायम गर्दै र एउटा
डलर नियन्त्रित विश्वलाई जसरी अगाडि बढाउन खोज्दै थिए र धेरै हदसम्म सक्सेस पनि भएको थियो, त्यसको विरुद्धमा जुन अहिले रसियन एग्रेसिभनेस जुन देखिएको छ, त्यो भनेको मेरो दृष्टिकोणमा यो डलरवादको विरुद्धमा, डलरको हाइकमी तन्त्रको विरुद्धमा रसिया र चाइनाले पनि यो स्टेटमेन्टमा अलिकति के भन्छ म विमति राख्छु, किनभने चाइनाले कतिपय ठाउँमा जस्तो उसलाई एथिकल्ली रसियालाई सपोर्ट गर्नुपर्ने होइन मोरल उसको दायित्व होला, तर कतिपय ठाउँमा चाइना एब्सेन्ट बसेको छ युएन काउन्सिलहरूमै, सेक्युरिटी काउन्सिलहरूमा पनि कतिपय ठाउँमा उसले एब्सेन्ट बसेर आफूलाई तटस्थ घोषणा गर्न खोजेको छ। तर यति बेला इन्डिया चाहिँ खुलेर रसियाको सपोर्टमा लागेको छ। हिजो अर्णव गोस्वामी सायद उहाँले एउटा डिबेट चलाउनु भएको थियो, उहाँले त होइन न्युयोर्कबाट एकजना प्रोफेसर को हुनुहुन्थ्यो, प्रोफेसर या पूर्व जेनरल को हुनुहुन्थ्यो, उहाँसँग यस्तो डायलग गर्नुभयो कि जति पनि वर्ल्डभरि वार भएको छ, अमेरिकाले गरेको छ, टेरोरिजम अमेरिकाले बढाइरहेछ भनेर अमेरिकामाथि चाहिँ खनिरहेछ। मतलब इन्डियन मिडिया होइन भारतीय मिडियाहरूको त्यो खालको धारणा आउनु भनेको त इन्डियन गभर्मेन्टको धारणा आउनु हो। अझ त्यति मात्रै हो र अस्ति एकजना पूर्व जनरलले त तिमीहरू नेपाल भुटान सुन, तिमीहरू यदि चीनतर्फ ढल्क्यौ भने 70 वर्षसम्म हामीले पालेका छौँ, सबै थोक दिएका छौँ, तिमीहरूलाई युक्रेन बनाइन्छौँ पनि भन्न भ्याए। मतलब क्वाडमा गइसकेर चाहिँ अमेरिकी कितामा होला भनेको भारतले चाहिँ दोहोरो नीति देखायो। यहाँ बरु पुटिन र जेलेन्स्कीको त वार्ता गराइन्छु भनिरहेछ चीनले, चीन त वार चाहँदैन भन्ने कुरा पो देखियो। एकदमै धन्यवाद। म पनि हेरिरहेको छु, यो एङ्गलबाट पनि विश्लेषण भइरहेछ, तर त्यो वास्तविकता होइन। के हो एउटा राजनीतिक कर्मीको हिसाबले मैले हेर्ने र मैले बुझ्ने दृष्टिकोण, एउटा राजनीतिक कर्मीको हिसाबले के छ भने युवराज सर, ठिकै छ देखिँदाखेरि त्यो देखियो तटस्थ बसेको जुन सिनहरू देखाउँ हामीले, चीन चाहिँ तटस्थ बसेको, भारत त सबै फोरममा तटस्थै बस्यो, कुनै पनि फोरममा प्रेसिडेन्ट सीले नै शान्तिको मार्फत चाहिँ यो समस्याको हल गरौँ भनिसके नि अस्ति नै। एकदमै त्यही भन्दै थिएँ मैले। अनि त्यसमा के छ भने भारत चाहिँ प्रत्येक फोरममा चाहिँ तटस्थ बसेको देखियो, चीन चाहिँ एउटा फोरममा रुसतिर को पक्षमा भोट हाल्यो, अरू ठाउँमा ऊ पनि तटस्थ बसेको देखियो, एब्सेन्ट, त्यसैले तटस्थ भनिन्छ, एब्सेन्टलाई नै तटस्थ भनिन्छ राजनीतिक भाषामा। अब अर्को के छ भने मौनम सहमति लक्षणम भनिन्छ के, संस्कृत एउटा वाक्यांश छ, मौनम सहमति लक्षणम। यस्ता फोरमहरूमा र यस्ता भोटिङ प्रोसेसहरूमा, यस्ता फोरमका गतिविधिहरूमा तटस्थ बस्नु पनि एउटा पक्षको समर्थन गर्नु सरह नै हुन्छ। अब जसलाई यो कुरा थाहा छैन त्यसलाई त मैले भनेर मात्रै बुझ्दा पनि बुझ्दैनन् होला, तर हामीले इतिहास कोट्यायौँ भने र त्यसको अर्थहरू भनिसकेँ, उसको मोरल दायित्व होला, नैतिक दायित्व होला। तर किनभने उनीहरू लामो समयदेखि आफ्नो एउटा साझेदारीको हिसाबले अगाडि बढिरहेको कम्युनिस्ट कन्ट्रिज नै भएको हुनाले, तर उसले मौखिक रूपमा भर्बल्ली चाहिँ अहिले के भन्छ रसियालाई सपोर्ट गरेको छैन अथवा वारलाई सपोर्ट गरेको छैन कि, चाइना वार चाहँदैन भन्ने कुरा त क्लियर छ नि। जस्तो ताइवानमाथिको युद्ध हुन्छ भने कतिले युक्रेनमाथि युद्ध भए पछाडि त्यो पनि भएन। प्रेसिडेन्ट सीले चाहिँ हामी शान्तिको माध्यमबाट चाहिँ यो समस्याको समाधान गरौँ भने पछाडि चाइना अहिले नै इन्स्ट्यान्टली वारमा गएर चाहिँ आफ्नो पावर सो गर्ने पक्षमा छैन। होइन, त्यो अवस्था एउटा पक्ष छ। के छ भने यस्ता महायुद्धहरू भएपछि, यस्ता महाशक्ति राष्ट्रहरू एक आपसमा टकराव भएपछि के हुन्छ भने फर्मली तपाईँको धेरै कुरा अगाडि बढेको हुँदैन, केही कुराहरू गोप्य रूपमा अगाडि बढिरहेको अवस्था हुन्छ, स्ट्राटेजिकल जसलाई भनिन्छ। देखाउँदाखेरि एउटा पक्ष देखिएको हुन्छ सर्फेसमा एउटा पक्ष देखिएको हुन्छ, तर भित्री स्ट्राटेजीहरू विभिन्न कोणहरूबाट बनेको हुन्छ। र जुन हामी युक्रेनमा देखिरहेछौँ सिन होइन, चाइना कहिले पनि तपाईँको नेटोलाई वा क्वाडलाई समर्थन गर्ने अवस्थामा छैन। अब अर्को कुरा मैले पिएनपीमा पनि भनेको थिएँ, जियो पोलिटिक्स कुनै पनि देशको एउटा ठुलो हिस्सा हुने गर्छ। आज हामी नेपाल नै किन यति सानो यति गरिब राष्ट्र भएर पनि हामी किन सबैको आँखामा छौँ त, जियो पोलिटिक्सको कारणले गर्दाखेरि। त्यही हो युक्रेनको अवस्था। अब चीनले विश्वको सबभन्दा लार्जेस्ट बोर्डर भनेको रसिया र चीनको। अर्को कुरा कृष्णले पनि गीतामा भनेका छन्, दुश्मनको दुश्मन चाहिँ मित्र हुन्छ, दुश्मनको दुश्मन जहिले पनि मित्र हुन्छ। र अमेरिका भनेको रसियाको लागि पनि घातक हो, उसको दुश्मन हो भने चीनको लागि पनि दुश्मनै हो, सैन्य र सामरिक हिसाबले, अर्थतन्त्रको हिसाबले आफ्नो ठाउँमा विश्लेषण गरौँला, त्यतातिर अर्को पक्ष छ। र अर्को कुरा मैले अघि नै जुन भने डलरको प्रभुत्व र अमेरिकी हैकमवादी प्रवृत्तिको विरुद्धमा यो आजको यिनीहरूको स्ट्राटेजी होइन,
चीन र रसियाको यो धेरै लामो समयदेखिको गृह कार्यको यो एउटा परिणाम हो। अब अर्को कुरा के रह्यो भने जुन नेटोको अदृश्य रूपमा सिनहरू युक्रेनमा देखिरहेका छन् र हिजोदेखि जुन अलिकति खुलेर पनि आएको छ र युक्रेनका केही सीमाहरूमा नेटोका सैनिकहरू नेटो राष्ट्रका सैनिकहरू त स्ट्यान्ड वाइज राखिएको अवस्था पनि देखियो। एउटा विभिन्न रिपोर्टहरूले हिजोदेखि देखाइरहेछ। नेटो राष्ट्रले उतातिर सैनिक नपठाउने पनि भनिरहेछ, उतातिर जमावडा पनि भइरहेछ, एकदमै जमघट पनि भइरहेछ। सैनिक पठाएको छ, पठाइसकेको छ। तपाईँ आइसक्यो, आधिकारिक रूपमै आइसक्यो, भिजुअलै आइसक्यो होइन। हिजोदेखि भिजुअलै आइरहेछ। नेटोले के गरिरहेछ भने त्यसलाई सामरिक कुराहरू सहयोग त गरिरहेकै छ, मिसाइलहरू फाइटरहरू दिने, यताउति पैसाहरू दिने, त्यो त गरिरहेकै थियो। दिइसक्यो, त्यही भएर भन्दैछु म, आधिकारिक कुरा गर्दैछु म। हिजोको निर्णय हो पोल्यान्डको माध्यमले आउँदैछ। पोल्यान्डलाई चाहिँ रुसी विमान दिनु भनेर अमेरिकाले रिक्वेस्ट गर्यो, पोल्यान्डले डिक्लाइन गर्यो। पोल्यान्डले अमेरिकालाई रिक्वेस्ट गर्यो चाहिँ MiG 33हरू दिनु भनेर, उसले अमेरिकाले त्यो होइन, हिजो भइसक्यो। नेटोको माध्यमले जाँदैछ फाइटरहरू, सम्भवतः आज साँझसम्म पुगिसक्छ त्यतातिर। त्यो मलाई थाहा म कन्फर्म छु, म आधिकारिक रूपमा भन्दैछु म। हिजोको निर्णय एकैछिन मैले त्यतैतिर भने। अब कारण यहाँले जुन प्रश्न गर्नु हो त्यसमा म टेकिदिन्छु। अब अवस्था त्यो छ, त्यो अवस्था भएपछि त महाविनाश हुन्छ। रुसले त भनिसकेको छ, रुसले त सिधै भनेछ परमाणु वारमा जान्छ अब राष्ट्र। अब परमाणु वार भएपछि रसिया भनेको अहिलेको पृथ्वी यस्तो पृथ्वीलाई 18वटा पृथ्वीलाई ध्वस्त गर्न सक्ने सामरिक शक्ति भएको राष्ट्र हो अमेरिका र रसिया। अमेरिका र रसिया भनेको यस्तो राष्ट्र हो जुन एक्लैले यस्तो पृथ्वीलाई 18वटा पृथ्वीलाई ध्वस्त गर्न सक्छ। र जब परमाणु युद्ध हुन्छ त्यसले त युक्रेनलाई मात्रै असर त पार्ने होइन, त्यसको असर त पुरै विश्वमा देखिन्छ र त्यो लामो समयसम्म देखिन्छ। भनेपछि एउटा औपचारिक कुराकानी गर्दाखेरि जसले पनि शान्तिकै कुरा गर्छ नि, त्यो त कूटनीतिक भाषा हो नि। र यदि यो वारमा गयो भने, युक्रेनभन्दा बाहिर वारमा गयो भने, नेटो लगायतका गठबन्धनहरू एक्टिभ भएको खण्डमा, फौजी कारबाहीको हिसाबले एक्टिभ भएको खण्डमा तपाईँ ढुक्क भएर बस्नुहोस्, रसिया जहिले पनि, रसिया, भारत, यिनीहरू रुसको पक्षमा उभिन्छ। भारत पनि कारण छ, अमेरिका छोड्छ। कारण छ यसको। अर्को तथ्य म दिन्छु। विश्वको सबभन्दा ठुलो हतियारको सप्लायर अमेरिका र दोस्रो भनेको रसिया हो। पुरै विश्वको हतियारको सप्लायर पहिलो र दोस्रो भनेको रुस र अमेरिका हो। त्यस्तै 2014-15सम्ममा 2014-15 बितेको सन् 2014-15सम्ममा विश्वको सबभन्दा ठुलो निर्यातकर्ता, हतियार खरिद गर्ने राष्ट्र, विश्व अन्तर्राष्ट्रिय जगतबाट खरिद गर्ने राष्ट्रमा चीन पहिलो र दोस्रोमा भारत पर्थ्यो पहिला। र 2014 पछि धेरै हतियारहरूमा चीन आफै आत्मनिर्भर भयो। त्यसकारणले अहिलेको अवस्थामा के छ भने विश्व चाहिँ दोस्रो निर्यातकर्ता हो, आयात गर्छ, उसले अरू देशबाट आयात गरेर ल्याउँछ, र पहिलो भनेको भारत हो। यसरी बुझ्नुहोस्। र भारतको रक्षा बजेट या रक्षा सामग्रीको सबभन्दा ठुलो सप्लायर भनेको, पहिलो सप्लायर भनेको रसिया हो र दोस्रो भनेको अमेरिका हो। र चीनले पनि पहिलो रसियाबाट लिन्छ अनि अरू राष्ट्रबाट लिने गर्छ। यो गर्दाखेरि र अर्को कुरा के छ भने भारत जहिले पनि समस्यामा पर्दाखेरि, चाहे त्यो कारगिल वार होस् लगायतका विभिन्न घटनाहरूमा जहिले पनि रुसले भारतलाई साथ दिएको छ। जसरी अमेरिका र बेलायतको अन्तर्राष्ट्रिय प्लेटफर्ममा सम्बन्ध छ नि, हो ठ्याक्कै त्यस्तै सम्बन्ध भनेको रसिया र भारतको सम्बन्ध छ। र अहिले पनि हिजो अस्ति मात्रै पनि तपाईँको जुन पुतिन र मोदीको जुन कुराकानीहरू भएको छ, टेलिफोन वार्ताको कुराहरू भएको छ, र अहिलेको जुन एउटा टेबल टकको प्रोसेसहरू जुन अगाडि बढिरहेको छ, त्यो अदृश्य रूपमा मोदी सरकारको र भारत सरकारको र खास गरी मोदीको, बाहिर धेरै कुरा आइरहेको छैन तर यसो गतिविधिलाई हामीले सूक्ष्म रूपमा निहाल्यौँ भने रुस र युक्रेनको वारमा डिप्लोमेटिक कुराहरू, यो वार्ता लगायतका कुराहरू जति अगाडि बढिरहेका छन् त्यसमा मोदीको एकदमै ठुलो भूमिका तपाईँको अगाडि बढिरहेको अवस्था छ। त्यसलाई नकार्नै सकिँदैन। र अर्को तथ्य पनि के छ भने जब रुसले युक्रेनमाथि हमला गर्यो त्यति बेला सबभन्दा पहिला औपचारिक रूपमा रुसले कुनै राष्ट्रलाई गुहार्यो भने त्यो राष्ट्र भारत हो र मोदी हो।
ओके, हिजो युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले चाहिँ अब म नेटोको सदस्य लिन्न, नेटोको सदस्यता मलाई चाहिएन भनेर उनले घोषणा नै गरे होइन। यसले चाहिँ अब वार्ताको टेबलमा बस्नको लागि सहजीकरण गर्छ कि गर्दैन? होइन, पुतिनले 4वटा प्रस्ताव जुन अगाडि सारेको छ र अहिलेको युक्रेनको वार पनि तपाईँको एमसिसी र नेटो हो नि त। युक्रेनको वार भनेको त एमसिसीबाट सुरु भएको वार, 2014 देखि सुरु भएको वार, 2014मा 13-14मा तपाईँको युक्रेनमा एमसिसी लागू भयो। 2006मा होइन, फर्मल रूपमा 2014 देखि भएको हो, एप्रुभ चाहिँ 6मा भएको होइन। 2013-14मा यहाँ के छ भने धेरै कुरा नेपालको फेसबुक सामाजिक सञ्जालमा तपाईँको र्युमर पनि गइरहेछ के, धेरै कुरा र्युमर भइरहेछ अहिले। होइन, मैले एमसिसीकै वेब पेजमा हेरेको, र्युमर होइन। एकैछिन 2013-14मा फर्मली चाहिँ 2013-14मा एमसिसीले त्यहाँ एक्टिभेट भएको हो, त्यहाँ एक्सनमा आएको हो। एमसिसीमा छैन, तर थ्रेसहोल्ड प्रोग्रामको लागि ऊ अप्रुभ भएको चाहिँ 2006मा हो। त्यो त हो, त्यो थाहा छ, आधिकारिक वेबसाइटमा छ। अनि 13-14 देखि ऊ रन भएको हो, मजाले एक्टिभिटी गरेको हो, त्यहीबाट त्यहाँ विद्रोह पनि भएको हो। 2013 सम्ममा रसिया के अरे युक्रेनका राष्ट्रपति, अब कतिलाई थाहा छ यो कुरा, 2013 सम्ममा युक्रेनमा त्यो नै राष्ट्रपति बन्थ्यो जसलाई रुसले मन पराउँथ्यो। र 13मा जुन त्यहाँ जनविद्रोह भयो र त्यहाँका राष्ट्रपति जुन भागे, युक्रेनका राष्ट्रपति भागेर रसियामा गएर शरण लिए, त्यसपछि यो जेलेन्स्की लगायतका एक्टिभिटीहरू अगाडि आएका हुन् र त्यहिलेदेखि एमसिसी उग्र भएको हो। र पछिल्लो पटक जुन नेटो राष्ट्रको लागि, युरोपियन युनियनका लागि जेलेन्स्कीले जुन आफ्नो तर्फबाट न्वारानदेखिको बल लगाएका थिए, त्यसकै परिणाम हो यो युद्ध, अरू केही पनि होइन। र रुसले भनि पनि सक्यो। र तपाईँले जुन भन्नुभयो कि नेटो राष्ट्र भनेपछि जान चाहन्न भनेर आइरहेछ मिडियाहरूमा, त्यो के हो भने पुतिनले या रसियाले 4वटा जुन न्यूनतम प्रस्तावहरू अगाडि बढाएका छन्, त्यो मध्ये एउटा त त्यो पनि हो नि। सब वार्ता सहजीकरण हुन्छ, ठ्याक्कै भन्न सक्ने अवस्था छैन, लम्बिन्छ त्यसो। तर यसमा के छ भने वार्तामा अनौपचारिक, बाहिर सर्फेसमा औपचारिक रूपमा नदेखिए पनि वार्तामा मोदी आफै लागिरहेछन् मध्यस्थकर्ताको रूपमा होइन। उतातिर जर्मनको पनि, बेलायतको पनि भूमिका छ केही मात्रामा, यतातिर सी जिनपिङले पनि भूमिका निर्वाह गरिरहेछन्। र अब रह्यो कुरा के छ भने जेलेन्स्कीले आत्मसमर्पण गरेन वा त्यहाँ सत्ता परिवर्तन भएन भने रुस रुक्दैन। जबसम्म सत्ता परिवर्तन हुँदैन तबसम्म यो युद्धै रुक्दैन। हस् मनोज सर, धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण संवादको लागि। धन्यवाद युवराज सर, मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठनको तर्फबाट यहाँलाई व्यक्तिगत रूपमा र पिएनपी खबर परिवारलाई पनि धन्यवाद। र सँगसँगै अघि नै जुन यहाँले एउटा प्रश्न गर्नुभएको थियो चुनावमा भाग लिने कि नलिने, त्यसमा म एउटा एक लाइन मैले थप्न छुटेको थियो र यहाँले गठबन्धनको कुरा गर्नुभएको थियो। के विश्वास दिलाउन चाहन्छु भने यदि नेपालमा चुनाव भयो भने 3वटै तहमा, स्थानीय तह, प्रदेश र केन्द्रको सङ्घीय निर्वाचनमा मेरो नेतृत्वको पार्टीले, तपाईँ राप्रपाको कुरा गर्दै हुनुहुन्थ्यो, तथाकथित मधेसवादी दल जसलाई हामी भन्छौँ नि, 1 सिट भए पनि बढी ल्याउँदैछौँ हामी। र यो कुरा सार्वजनिक रूपमा भन्दैछु र चुनावपछि बसेर फेरि यसमा बहस गरौँ।